Hello साथियों, नमस्ते. You are watching the best preparation, a big platform for learning English language. हामीले ट्रान्सलेसन को वर्क नेपाली टु इंग्लिश ट्रान्सलेसन गर्ने क्रममा अहिले अलिक एडभान्स लेभल को कुरा गर्न थाल्यौं. यो गर्दा गर्दै तपाईको अंग्रेजी बन्छ. यो भन्दा अघिल्लो भिडियो पनि तपाईले हेर्नु होला. सबै भिडियोहरुको लिंक चाहिँ म डिस्क्रिप्सनमा राख्दिन्छु. अब यो चाहिँ कस्तो व्यावहारिक छ हेर्नु त. मलाई लाग्यो कि म उसलाई विश्वास गर्न सक्छु, तर उसले मेरो विश्वासलाई धोका दियो. अब विश्वास गर्न सक्छु तर धोका दियो, लाग्यो, यिनीहरु देख्दा त तपाईलाई यो पास्ट हो जस्तै भएको छ, हो कि होइन? यो ए र ई आएपछि पास्ट तिर जान्छ कुरा. जब यो ए ई आउन थाल्छ पास्ट तिर कुरो जान्छ. भनेपछि त्यही पनि सिधै यो ए ई भनेको त सिधै V2 हो. पास्ट को पनि V2 नै हो भनेर कन्फर्म पनि हुन्छ. लाग्यो, धोका दियो भन्ने खालको छ नि यहाँ. अब हामी यसलाई अंग्रेजी बनाउँदाखेरि लाग्यो भनेपछि लाग्छ भन्या छैन. THOUGHT थॉट. I thought भयो हो. I thought मलाई लाग्यो. अब I thought I could trust him. I thought I could trust him. TRUST, trust him. I thought I could trust him. तर उसले मेरो विश्वासलाई धोका दियो. अब यसलाई हामीले तर भनेको त बट त हामीलाई थाहा भइगयो, बट भयो. अनि अब उसले भनेपछि हि भयो. धोका दियो भनेपछि सिधै V2 हुन्छ. BETRAY मा ईडी जोडेर बिट्रेड भयो. डिसिप्ड भने जस्तै त हो नि. बिट्रेड भनेको डिसिप्ड गर्यो, उसले बिट्रे गर्यो. केलाई भन्दा माई कन्फिडेन्स. माई CONFIDENCE कन्फिडेन्स. कन्फिडेन्स भनेको त एउटा विश्वास हो नि मान्छेको. I thought I could trust him, but he betrayed my confidence. अनि यसमा अलिकति तपाईलाई एउटा कुरा चाहिँ लाग्यो होला कि यो विश्वास गर्न सक्छु भन्दा कसरी यो आयो भन्ने चाहिँ लाग्यो होला. तर कुड सधैँभरि पास जस्तो पनि हुँदैन. ओके. I thought I could trust him, but he betrayed my confidence. तर उसले मेरो कन्फिडेन्सलाई बिट्रे गर्यो. अब यो डिसिभ, DECEIVE डिसिभ, अनि BETRAY बिट्रे, यो दुईटैको मिनिङ चाहिँ धोका दिनु भन्ने बुझिन्छ. धोका दिनु. ओके. डिसिभ, बिट्रे, धोका दिनु. यो दुईटा शब्द जान्यो भने पुगिहाल्यो त. यिनीहरु पनि आएन भने चिटेड भन्दिदा भइगयो. He cheated my confidence. Okay. Now next one. Okay. अब यो अर्को नम्बरमा मैले सोचे कि घर छोड्नु अघि मैले ढोका बन्द गरे है, तर स्पष्ट रूपमा मैले गरेन भन्ने त देखियो. अब यहाँनेरि मैले सोचे भन्ने बित्तिकै तपाईले
I thought भन्नुहुन्छ किनभने ए आइरहेको छ यहाँ think को V2 आयो नि यहाँ log को V2 आउँछ किनभने ए नै छ नि त बन्द गरे I thought I LOCKED locked the door I locked the door before leaving LEAVING before leaving house but के भनेको छ भने स्पष्ट रूपमा भनेको छ हैन but APPERANTLY यो apparently भनेको स्पष्टै रूपमा but apparently I didn't ल हेर्नुहोस् I thought मलाई लाग्यो I thought मलाई लाग्यो मैले सोचे कि I locked the door before leaving house घर छोड्नु अगाडि ढोका बन्द गरे लक गरे but apparently I didn't यो apparently भनेको स्पष्ट रूपमा apparently I didn't भनेको भरे चाहिँ लक नगरेको तपाईले प्रष्टै थाहा पाउनु भो लक गर्नलाई त चाबी पनि चाहिथ्यो होला त्यो चाबी भित्रै रहेछ भनेपछि तपाईलाई लागेको मात्रै रहेछ I thought I locked the door before leaving house but apparently I didn't तर स्पष्ट रूपमा मैले त्यो चाहिँ गरेन अब यहाँनेरि मैले यसमा त्यही छ मैले सोचे छ कि फिल्म बोरिङ हुनेछ बोरिङ होला भन्ने सोचे तर यो साच्चै नै मनोरञ्जनात्मक भयो भनेको छ अब यसलाई अंग्रेजी बनाउँदाखेरि I thought भयो I thought मैले सोचे the movie would be the MOVIE movie would be boring फिल्म चाहिँ बोरिङ होला भन्ने सोचे क्या मैले फिल्म बोरिङ होला भन्ने सोचे तर but it ended up अन्त्य चाहिँ कसरी भयो त but it ended up कसरी ended भयो भन्दाखेरि ended up being really वास्तवमै ENTERTAINING entertaining भयो हेर्नुहोस् है entertaining भनेको मनोरञ्जनात्मकलाई entertaining भनिन्छ जस्तो एडजेक्टिभ बनाउँदाखेरि सिधै ly मात्रै लाग्छ भन्ने सोच्नु भएन नि यो पनि त एडजेक्टिभ हो नि बोरिङ भनेको दिक्क लाग्दो या बोरिङलाई दिक्क लाग्दो भने पनि हुन्छ दिक्क लाग्दो हो अनि यो एन्टरटेनिङ भनेको मनोरञ्जनात्मक I thought the movie would be boring but it ended up being really entertaining एकदमै एन्टरटेनिङ भयो लास्टमा त तर यो साच्चै मनोरञ्जनात्मक भइदियो अर्को
यसमा अब मैले सोचे कि मसँग परियोजना समाप्त गर्न पर्याप्त समय छ, तर यो मैले सोचे भन्दा बढी जटिल भयो भन्ने शब्द छ। अब यसमा पनि मैले सोचे त आई थट सिद्धै भइगयो। आई थट अब मसँग पर्याप्त समय छ भन्ने सोचे भनेपछि यता छ भने नि यस्तै आउँछ। आई थट आई ह्याड एनफ टाइम, मसँग पर्याप्तै समय छ भन्ने सोचे के गर्न, समाप्त गर्न। न आएपछि त टु लाग्छ। एनफ टाइम टु फिनिश द प्रोजेक्ट, द PROJECT प्रोजेक्ट। तर हुनमा चाहिँ के भइदियो, इट टर्न्ड out to be, but it turned out to be, more complicated, COMPLI, complicated, जटिल क्या, जटिल than I anticipated, anticipated नै आएन भने गेस्ट भने पनि हुन्छ। इस्टिमेटेड गेस्ट होइन, एन्टिसिपेटेड भनेको अड्कल गरे भन्दा फरक भइदियो। देन आई एन्टिसिपेटेड भन्ने शब्द आयो। आई थट के भनेको छ, आई थट आई ह्याड, HAD ह्याड है यो, आई ह्याड एनफ टाइम टु फिनिश द प्रोजेक्ट, तर रहेछ यहाँ बट हो यो, बट इट टर्न आउट टु बी मोर कम्प्लिकेटेड। कम्प्लिकेटेड भन्न आएन भने डिफिकल्ट हुन्छ। यहाँ कम्प्लिकेटेड भनेकै के हो, DIFFICULT, डिफिकल्ट हो होइन, डिफिकल्ट भयो। देन आई एन्टिसिपेटेड, एन्टिसिपेटेड आएन भने देन आई GUESSED, गेस्ट, गेस गरेको भन्दा फरक पर्यो, एन्टिसिपेट गरेको भन्दा फरक पर्यो। अनि एकपल्ट लाइक गरिदिनुहोस् न, लाइक गर्नुभयो भने युट्युबले हाइलाइट गरिदिन्छ अनि हामीलाई नि यस्तो कन्टेन्टहरू बनाउन बढी प्रेरणा मिल्छ। अब यहाँ हेर्नुहोस् है, मलाई लाग्यो कि म उसलाई विश्वास गर्न सक्छु, तर उसले मेरो विश्वासलाई धोका दियो। I thought I could trust him, but he betrayed my confidence. अब लेडी भए यहाँ हर हुन्थ्यो, यहाँ सी हुन्थ्यो, हो कि होइन? अनि डिसिभ र बिट्रे भनेको धोका दिनु नै हो भनेर भनियो। त्यो पनि आएन भने चिटेड भनेर भए पनि काम चलाउनु पर्यो। मैले सोचे कि मैले घर छोड्नु अघि ढोका बन्द गरेँ, तर स्पष्ट रूपमा मैले गरेनछ। I thought I locked the door before leaving house, but apparently I didn't. स्पष्ट रूपमा apparently. It's obvious that obviously, clearly, apparently भनेको obviously, clearly.
त्यसपछि यहाँ पुग्यो। मैले सोचे कि फिल्म बोरिङ हुनेछ, तर यो साँच्चै मनोरञ्जनात्मक भयो भनेको छ। अब यहाँनेरि I thought the movie would be boring. दिक्क लाग्दो होला भन्ने सोचे। But it ended up being really entertaining. अनि हामीले जस्तो स्लो को स्लोली, क्विक को क्विकली भने जस्तै एडजेक्टिभहरु चाहिँ एलवाई मा सकिन्छ भन्ने चाहिँ छोटो पढाइ भयो है। एलवाई मा सकिन्छ, क्विकली स्लोली हैन, फुल्ली भन्दै जान्छ, त्यो त सही कुरा हो। ब्युटिफुल्ली हुन्छ, स्मार्टली हुन्छ, तर आईएनजी मा पनि सकिन्छ हो। यहाँ बोरिङ मा पनि आईएनजी मा सकियो, यहाँ पनि आईएनजी मा सकियो। अब आईभीई मा पनि सकिन्छ एडजेक्टिभहरु, जस्तो इम्प्रेसिभ भन्दा आईभीई मा सकियो नि, एडजेक्टिभ नै हो त्यो इम्प्रेसिभ भनेको पनि। ओके, यसरी एडजेक्टिभ्सहरु पनि अलिकति बढी नै लामो पढ्नुपर्छ। त्यसको लागि चाहियो भने तपाईले लिंकको लागि भन्नु होला है। अनि I thought I had enough time to finish the project, but it turned out to be more complicated than I anticipated. मैले सोचे कि मसँग परियोजना प्रोजेक्ट पूरा गर्न पर्याप्तै समय छ, तर यो मैले सोचे भन्दा बढी जटिल भयो। But it turned out to be, हुन पुग्यो क्या, it turned out to be more complicated, बढी जटिल, than I anticipated, than I guessed. Okay? अनि हजुरलाई यो भिडियोहरु हेर्दा कस्तो लागिरहेछ, प्रतिक्रिया लेख्नुहोस् हैन। यसो लाइक गर्दिने पनि गर्नुहोस् हैन। त्यसो भयो भने के हुन्छ, हाइलाइट हुन्छ। Thank you very much for watching this video. I hope you found the video interesting and helpful for you. See you